यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण उच्च प्राथमिकताका साथ अघि बढ़ाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। खाद्य सम्बन्धी राष्ट्रसंघीय कार्यक्रममा भाग लिन प्रधानमन्त्री नेतृत्वको टोली इटाली जाँदै प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदद्वारा स्वीकृत। राजस्व अनुसन्धान विभागद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार गेट अगाडिबाट 80 किलो भन्दा बढ़ी सुन बरामद। सुन ओसार पसारमा संलग्न 3 जना पक्राउ। नेपालको आर्थिक विकासका लागि G20 सम्मेलन उपलब्धिपूर्ण रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र भारतको उत्तराखण्ड राज्यको अलकनन्दा नदीको किनारमा बिजुलीको ट्रान्सफर्मर पड्किँदा 15 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकास, समृद्धि र सुशासनका लागि दृढ़ संकल्पका साथ सरकार अगाडि बढ़िरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले गोर्खाको सिउरेनीटारमा हिजो बुढी गण्डकी जलविद्युत कम्पनीको कार्यालय उद्घाटन गर्नुहुँदै राष्ट्रिय अर्थतन्त्रलाई प्रभाव पार्ने दीर्घकालीन महत्वको आयोजना भएकाले आयोजनाको काम चाँडै अघि बढ़ाउन सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी जलविद्युत बहुद्देश्यीय आयोजना निर्माण कार्यमा ढिला सुस्ती गर्ने कसैलाई छुट नहुने बताउनुभयो। यो बुढी गण्डकी आयोजना अब अगाडि बढ्छ। छिटो भन्दा छिटो निर्माण प्रक्रियाको शिलान्यास गर्न म आफै आउने मैले त्यो कमिटमेन्ट गरेको छु। देशको लागि, विकास र समृद्धिको लागि, सुशासनको निम्ति दृढताको साथ अगाडि बढ्ने संकल्प लिएको छु। त्यसकारण मेरो भनाइको तात्पर्य के हो भने यो फिल्ड कार्यालय उद्घाटनको निम्ति मात्रै हामी आएको होइन। यो कार्यालय उद्घाटन भन्दा आवश्यक पर्ने सबै गृह कार्य गरेर यो परियोजना अगाडि बढाइने संकल्प, जसको समन्वय आवश्यक छ, ती सबैको पनि सहकार्य सहित एउटा संकल्प गरेर हामी तपाईहरुको अगाडि आएका हौं। प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको कार्यान्वयनले मुलुकलाई विद्युत संकटबाट मुक्त गर्नुका साथै पर्यटन, विकास, रोजगारी सिर्जना, आर्थिक गतिविधि लगायतका बहुआयामिक अवसर र सम्भावना बोकेको उल्लेख गर्नुभयो। उहाँले आयोजना मार्फत विद्युत उत्पादनका साथै व्यवस्थित बस्ती निर्माण, वातावरण, बजार व्यवस्थापन, मुआवजा वितरण र पुनर्वासको कामलाई पनि तीव्रताका साथ अघि बढ़ाउन सरकार सचेत र प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजना अघि बढ़ाउन ढिला गर्न नहुने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव एवं बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका अध्यक्ष दिनेश कुमार घिमिरेले आयोजनालाई मुलुकको समृद्धिका लागि समयमै सम्पन्न गर्ने गरी काम गर्न सम्बद्ध पक्ष तत्परताका साथ लागिरहेको बताउनुभयो। हिजै काठमाडौँमा आयोजित नेपाल इन्जिनियर्स एसोसिएशनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले असारे विकासको प्रवृत्तिलाई त्याग्दै विकास बजेटलाई समयमा नै खर्च गर्नुपर्ने बताउनुभयो। उहाँले विकासका लागि सरकारसँग स्रोत कम भएकाले निजी क्षेत्रको लगानी आवश्यक देखिएको तथा वैदेशिक लगानी भित्र्याउन सक्नुपर्ने पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विकासमा संलग्न इन्जिनियरहरूले हरेक वर्ष ल्याइने बजेटमा भएका विकास आयोजनाहरू समयमा नै शुरू गरेर गुणस्तरीय ढंगले कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। राजस्व अनुसन्धान विभागले हिजो साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको अपरेशनमा 80 किलो भन्दा माथिको सुन बरामद गरेको छ। विभागका महानिर्देशक नवराज ढुंगानाले 80 देखि 100 किलोको बीचमा रहेको सुन बरामद गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार उक्त सुन ओसार पसारमा संलग्न रहेका 3 जनालाई पक्राउ गरिएको छ। विमानस्थल पास भएर आएको उक्त सुन विमानस्थल भन्सार गेट अगाडिबाट ट्याक्सीमा हालेर लैजान लागेका बेला बरामद भएको उहाँले बताउनुभयो। उहाँले सुन हङकङबाट आएको खुलेको जानकारी दिनुभयो। थप अनुसन्धान जारी रहेको र आजसम्ममा धेरै कुराहरू खुल्ने पनि उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इटाली भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले इटालीमा आयोजना हुने खाद्य सम्बन्धी राष्ट्रसंघीय
कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री नेतृत्वको भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल संयुक्त राष्ट्रको खाद्य तथा कृषि संगठनको मुख्यालय इटलीमा आयोजना हुने कार्यक्रममा सहभागी हुने बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। संयुक्त राष्ट्रको खाद्य तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने युनाइटेड नेशन्स फूड सिस्टम 2023 स्टकिङ मोमेन्टमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण स्वीकृत गरेको छ। यो प्रतिनिधि मण्डलमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री समेतको प्रतिनिधित्व रहने व्यवस्था भएको छ। प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा साउन 6 गते इटली प्रस्थान गर्ने नेपाली प्रतिनिधि मण्डलमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषाल समेत सहभागी हुनुहुनेछ। यसै गरी मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुरमा छूट दिने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको संचालक समितिको सदस्यमा सोही अस्पतालका डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा हिजो पनि समसामयिक राजनैतिक आर्थिक सामाजिक विषयका साथै विभिन्न समितिहरूका तर्फबाट पेश भएका प्रतिवेदनहरूमाथि केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी रह्यो। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकमा प्रदेशका प्रदेश सभापति सहित केही केन्द्रीय सदस्यहरूले धारणा राख्नुभयो। बैठकमा प्रदेश सभापतिहरूले प्रदेश समितिको भूमिकालाई प्रभावकारी बनाउने गरी केन्द्रीय समितिले काम गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले प्रदेश समिति पार्टीको एउटा महत्वपूर्ण अंगका रूपमा रहे पनि हाल व्यावहारिकतामा त्यस्तो नदेखिएको गुनासो गर्नुभयो। कर्णाली प्रदेश सभापति ललित जंग शाहीले पनि प्रदेश समितिले गरेका काममा केन्द्रीय समितिले विशेष हस्तक्षेप गर्ने हुँदा प्रदेश समितिको औचित्य नै संकटमा परेको आरोप लगाउनुभयो। मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादवले आम निर्वाचनका बेला गठबन्धनमा सीट बाँडफाँड र बजेट विनियोजनमा मधेसलाई उपेक्षा गरिएको बताउनुभयो। नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पार्टी महामन्त्री गगन थापाको वार्षिक कार्यक्रममाथि नै प्रश्न उठाउँदै त्यस कार्यक्रममा प्रदेश कार्य समितिलाई जोड्ने काम नभएको बताउनुभयो। नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले प्रदेश आवश्यक छैन भने कांग्रेसले नै मुलुकमा स्थानीय तह र केन्द्र मात्र हुन्छ भनेर नेतृत्व गर्न सक्नुपर्ने धारणा राख्नुभयो। सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायतले प्रदेशलाई समेट्न नसके महामन्त्री थापाले प्रस्तुत गरेको वार्षिक कार्यक्रम कार्यान्वयनमा अवरोध आउन सक्ने बताउनुभयो। केन्द्रीय समितिको हिजोको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टीलाई बलियो बनाउन पार्टीभित्रको अन्तर्विरोध र गुटबन्दीको अन्त्य हुनुपर्नेमा जोड़ दिनुभयो। पार्टीको विधान अनुसार समयमा केन्द्रीय समितिको बैठक बस्न नसक्दा आफूहरू भूमिका र जिम्मेवारी विहीन हुन पुगेको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूको भनाई थियो। केन्द्रीय सदस्यहरूले सबैभन्दा ठूलो दलका रूपमा जनताले नेपाली कांग्रेसलाई पठाएको र संघ सहित सबै प्रदेश सरकारमा पार्टीको सहभागिता रहेकाले पार्टीको घोषणा पत्र अनुसारका जनताका चाहनालाई पूरा गर्ने गरी कार्य सम्पादन गर्नेतर्फ विशेष ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी छ। कांग्रेस केन्द्रीय समितिको बैठक आज बिहान 11 बजे फेरि बस्नेछ। संसदीय सुनवाई समितिले विभिन्न 6 देशका लागि सिफारिश राजदूतका बारेमा सार्वजनिक उजुरी माग गरेको छ। सिंहदरबारमा हिजो बसेको संसदीय सुनवाई समितिको बैठकले 10 दिनको समय तोकेर उजुरी माग गर्ने निर्णय गरेको हो। समितिले सर्वसाधारणलाई जानकारी दिने र राजदूतमा सिफारिश भएका व्यक्तिहरू नियुक्त हुन अनुपयुक्त लागेमा उजुरी दिन सूचना प्रसारण गर्ने निर्णय गरेको छ। गत असार 26 गते बसेको मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 6 जना परराष्ट्र सेवाका सहसचिवलाई राजदूत पदका लागि सिफारिश गरेको थियो, जसमा न्यूयोर्क स्थित संयुक्त राष्ट्रका लागि नेपालको स्थायी नियोगमा सहसचिव लोक बहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रका लागि नेपालको स्थायी नियोग र स्विजरल्याण्डका लागि आवासीय राजदूतमा सहसचिव रामप्रसाद सुवेदी सिफारिश हुनुभएको छ। यसैगरी सहसचिव सुधीर भट्टराई फ्रान्स, सहसचिव घनश्याम लम्साल कुवेत, सहसचिव तेजबहादुर क्षेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओली थाइल्याण्डका लागि राजदूत पदमा सिफारिश हुनुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार प्रकरणमा तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिइने बताउनु भएको छ। काठमाण्डुमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण लगायतमा निष्पक्ष अनुसन्धान गर्न प्रशासनलाई निर्देशन दिएको र तथ्य र प्रमाणका आधारमा दोषी कसैलाई पनि उन्मुक्ति नदिइने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्र र जनता विरूद्ध भएका कामको प्राथमिकताका आधारमा अनुसन्धान अघि बढ़ाइने पनि जानकारी दिनुभयो। ललिता निवास प्रकरण बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि
आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुंगाना र नहकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकिएपछि उक्त विवादमा आज फेरि सुनवाई हुने भएको हो। उक्त प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरेपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग नेपालका लागि इजरायलका राजदूत हरान गोल्डबर्गरले शिष्टाचार भेट गर्नु भएको छ। मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच सूचना प्रविधि र कृषि क्षेत्रको विकास लगायतका विविध विषयमा छलफल भएको संचार मन्त्रीको सचिवालयले जनाएको छ। त्यस अवसरमा मन्त्री शर्माले नेपालले सूचना प्रविधिको विकास र प्रयोगलाई प्राथमिकतामा राखेकाले कृषि क्षेत्रमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने विषयमा इजरायलसँग सहकार्य गर्न चाहेको बताउनुभयो। भेटमा राजदूत गोजरले पछिल्लो समय सूचना प्रविधि लगायत सबै क्षेत्रमा नेपालले तीव्र विकास गरिरहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जनगुनासो अन्त्यका लागि जनप्रशासन संघले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। संघले हिजो काठमाडौँमा आयोजना गरेको हेमबहादुर मल्ल सम्मान समर्पण समारोहमा उपराष्ट्रपति यादवले 3 तहको संरचना अनुसार सेवा प्रवाह प्रक्रियालाई थप प्रभावकारी बनाउनका लागि प्रशासक, व्यवस्थापक र कर्मचारीलाई थप प्रशिक्षण, कार्यदक्षता र सिपको आवश्यकतामा जोड़ दिनुभयो। उपराष्ट्रपति यादवले मुलुकमा सदाचार, इमानदारी, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्न संघले थप उत्तरदायित्व बोध गर्नुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी मंसिर मसान्तभित्रमा संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिसक्न सबै मन्त्रालय, आयोग, सचिवालय र निकायलाई परिपत्र गरेको छ। असार 29 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार मन्त्रालय, आयोग, सचिवालय, निकाय वा अन्तर्गतका कार्यालयको संगठन तथा व्यवस्थापन गर्ने कार्यको बजेट वक्तव्यमा उल्लिखित समय सीमाभित्रै सम्पन्न गरिसक्न परिपत्र गरेको हो। चालू आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा सबै मन्त्रालय र निकायले मंसिर महिनाभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण गरिसक्नुपर्ने उल्लेख गरिए अनुसार सो काम सकिसक्न परिपत्र गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रमा रहेको ऐन कानूनको रिक्तता पूर्तिका लागि सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो बसेको बैठकमा मन्त्री राईले विद्यालय शिक्षा ऐनको मस्यौदा मन्त्री परिषदमा विचाराधीन रहेको जानकारी गराउनुभयो। शिक्षामा भौतिक संरचना र जनशक्तिको अभाव मात्रै नभई शिक्षामा गुणस्तर नहुनुमा मानसिकता र सोचाइ नै रहेको उल्लेख गर्नुभयो। मन्त्री राईले हाल 53,000 शिक्षक अपुग रहेकोमा 40,000 राहत शिक्षक रहेको जानकारी दिनुहुँदै राहत दरबन्दीमा राजनैतिक दबावमा विषय विज्ञ शिक्षक नियुक्त नहुँदा गुणस्तरीय शिक्षा दिन नसकेको उल्लेख गर्नुभयो। उच्च अदालत पाटनले काठमाडौँको अनामनगरमा रहेको भद्रकुमारी घले सेवा सदन नभत्काउन अल्पकालीन अन्तरिम आदेश गरेको छ। न्यायाधीश श्यामजी प्रधानको इजलासले हिजो उक्त घर जग्गामा क्षति नपुर्याउन काठमाडौँ महानगरपालिकाका नाममा आदेश गरेको हो। अदालतले उक्त विवादका दुवै पक्षलाई छलफलका लागि साउन 8 गते बोलाएको छ। अदालतले 15 दिनभित्र लिखित जवाब समेत पेश गर्न भनेको छ। महानगरपालिकाले उक्त भवन भत्काउन खोजेको थियो तर अदालतको आदेशपछि रोकिएको छ। ल्याण्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको बैठक निष्कर्षमा पुग्न सकेन। बैठकमा नुवाकोट ककनी गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष र स्थानीयवासी र शहरी विकास मन्त्री सीता गुरूङ सहित बसेको बैठक बिना निष्कर्ष टुंगिएको हो। बैठकपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै ल्याण्डफिल साइट प्रमुख रविन्द्र बोहराले सरोकारवाला र सरकारबीच भएको छलफल निष्कर्षमा पुग्न नसकेको भन्दै अर्को बैठकमा काठमाडौँ महानगरपालिकाका प्रतिनिधि समेतलाई राखेर छलफल गरिने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको बन्सरी डाँडामा 2-3 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीयले फोहोरका गाड़ीहरू रोकिराखेकाले स्थानीयको माग सम्बोधन गरी तत्काल फोहोर व्यवस्थापन गर्ने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षाफल यही साउनमा प्रकाशित गर्ने भएको छ।
गत वैशाख 26 देखि शुरू भई जेठ 5 गते सम्पन्न कक्षा 12 को परीक्षाको नतिजा बोर्डले परीक्षा सम्पन्न भएको 3 महिनाभित्र सार्वजनिक गर्ने गरी तयारी गरेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले साउन महिनाभित्रै कक्षा 12 को परीक्षाफल सार्वजनिक गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। पछिल्लो समय महामारीको रूपमा पशु चौपायामा देखिएको लम्पी स्किनले सुदूरपश्चिम प्रदेश सबैभन्दा बढ़ी प्रभावित भएको छ। कैलालीबाट लोकुसिंह ठकुरीको रिपोर्ट। सरकारी तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा 15,82,000 पशु चौपायाहरू छन्। तीमध्ये 3,79,000 पशु चौपाया अर्थात गाई भैंसीमा लम्पी स्किन रोग देखिएको छ। यसको संक्रमण सबैभन्दा बढ़ी बैतडी र बझाङमा देखिएको छ। भारतसँग खुल्ला सीमानाका र पारिवारिक सम्बन्धका कारण पनि बैतडीमा यसको संक्रमण बढ़ेको हुन सक्ने आकलन गर्न थालिएको छ। बैतडीको दशरथ चन्द नगरपालिकाका पशु शाखा संयोजक ईश्वरी दत्त भट्ट, भारतको बोर्डर भए हुनाले हाम्रो कृषकहरू उताबाट पनि ल्याउने यताबाट ल्याउने ओसार पोसार हुने हुँदा त्यहाँबाट पनि हाम्रो झन् रोग फल्कियो। कसै कृषकहरूको जोताइमा पनि धेरै गोरुहरू मरेको अवस्था पनि भेटियो। गाई र भैंसीमा मात्रै देखिएको लम्पी स्किनबाट यस प्रदेशमा 25,600 पशु मरेका छन्। खेतीपातीको समयमा महामारीको रूपमा देखिएको यो रोगका कारण आम कृषकहरू निकै समस्यामा परेका छन्। बैतडीको पाटन नगरपालिकाका पशु शाखा संयोजक मदन सिंह कठायत र बझाङको 26 पाथिभेरा गाउँपालिकाका सूचना अधिकारी हरिश चन्द्र कठायत रात दिनै गुनासो गरिरहेछन् किसानहरूले। अब यो रोगमायाको बेला पनि हाम्रो गोरु मरिरहेछन्। आवश्यकता हामी दिन्छौँ, तर अब समस्या के छ भनेपछि प्राविधिक जनशक्तिको कमी पनि छ। भयावह परिस्थिति छ, यता शीघ्र व्यवस्थापन गरिदिनु पर्यो भन्ने खालका गुनासाहरू सहित आउनुहुन्छ सेवाग्राहीहरू। सुदूरपश्चिममा देशभरिकै सबैभन्दा बढ़ी पशु संक्रमित भएका छन्, तर पनि हालसम्म 650 पशुलाई मात्रै खोप लगाइएको छ। पशुमा देखिने लक्षणका आधारमा उपचार गर्नुपर्ने अवस्थामा प्राविधिकहरूको कमी र कृषकहरूको अज्ञानताले पनि समस्या आएको पशु रोग अन्वेषण प्रयोगशाला कैलालीका प्रमुख नरेश जोशी बताउनुहुन्छ। लम्पी स्किन रोगको चाहिँ लक्षण देखेका पशुहरूलाई नुन नदिने, हरियो घाँस खान नदिने, जुन छालामा भएका घाउहरू छन्, गिर्खाहरू छन्, त्यस्ता घाउहरूलाई चाहिँ निको पार्नको लागि भनेर माटोहरू दल्ने, यस्ता चाहिँ जुन एउटा अन्धविश्वास रहेको छ, यसले पनि मृत्यु दर बढाइरहेको छ। कोरोना जस्तै यो रोग नयाँ भएकाले पनि यसको नियन्त्रणमा चुनौती देखिएको छ। तर पनि रोग नियन्त्रणका लागि औषधि खरिद, दक्ष जनशक्ति परिचालन तथा बजेटको व्यवस्थापन र योजना निर्माणमा तीनै तहका सरकारहरू लागि परेका छन्। यही रूपमा संक्रमण फैलिए पशुपालक किसानहरूले ठूलो क्षति बेहोर्नु पर्ने जोखिम भएकाले यस विषयमा सरोकारवाला सबैले चनाखो बन्न आवश्यक छ। लोकुसिंह ठकुरी, रेडियो नेपाल, कैलाली। नेपालगंज उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा शुरू गरेको छ। उपमहानगरपालिकाले नयाँ आर्थिक वर्षको शुरूआतमै नगरभित्र 24 घण्टा सेवा दिन शुरू गरेको हो। नेपालगंजबाट नवीन गिरीको रिपोर्ट। नेपालगंज उपमहानगरपालिका भित्र गरीब, असहाय, प्रसूति सेवा लिने महिला, अपाङ्गता भएका ज्येष्ठ नागरिक र आकस्मिक सेवाका बिरामीलाई घरदेखि अस्पतालसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवा शुरू गरिएको हो। असार 9 गते बसेको नगरसभाको 13औं अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा साउन 1 गतेदेखि निशुल्क एम्बुलेन्स सेवा शुरू गर्ने उल्लेख गरिएको थियो। त्यसै अनुरूप मूर्त रूप दिइएको हो। नगर प्रमुख प्रशान्त विष्ट, केही नागरिकको पनि यदि हामीले समयमै एम्बुलेन्सले सेवा दिन सक्यो, अस्पतालसम्म पुर्याउन सक्यो भने झ्याट्टै जान सक्ने जोखिममा परेको ज्यानलाई बचाउन सक्यो भनेपछि मलाई लाग्छ यो महान कार्य हो। नेपालगञ्ज उपमहानगरपालिकाले अहिलेलाई 2वटा एम्बुलेन्स सञ्चालक संस्थासँग सम्झौता गरेर 24 घण्टा निशुल्क सेवा दिन शुरू गरेको छ। अब आवश्यकताका आधारमा थप एम्बुलेन्ससँग सम्झौता गरिनेछ। कम्तीमा एउटा एम्बुलेन्स 24 घण्टा स्ट्यान्ड बाई रहने गरी व्यवस्था मिलाइएको छ। घरदेखि अस्पतालसम्म निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भएपछि नेपालगञ्जमा उच्च रहेको मातृ शिशु मृत्युदर घटाउन पनि सहयोग पुग्ने विश्वास लिइएको छ। स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्द, नेपालगञ्जमा हेर्दाखेरि आमा मृत्यु दर र नवजात शिशुको मृत्यु दर उच्च रहेको छ। लुम्बिनी प्रदेशमै सबभन्दा बढी रहेको छ। कतिपय बाटैमा मृत्यु भएको पनि अवस्था छ। त्यसैले गर्दाखेरि तत्काल अत्यावश्यक सेवा लिनको लागि चाहिँ एम्बुलेन्स चाहिँ परिचालन गर्नको लागि गरेका छन्। नगरमा 20वटा एम्बुलेन्स सञ्चालनमा छन्। सबै एम्बुलेन्स पालै पालो दौडिने गरी व्यवस्था मिलाइएको छ। नगरको जुनसुकै स्थानबाट जति नै बेला पनि मोबाइलमा घण्टी बज्ने बित्तिकै एम्बुलेन्स चालकहरू बिरामीलाई अस्पतालसम्म पुर्याउन दौडिनेछन्। आफै अल्मलिने एम्बुलेन्सको
एम्बुलेन्सको सम्पर्क नम्बर थाहा नपाउने, समयमै एम्बुलेन्स नपाउने दुःख खेपिरहेका नगरवासीलाई अब सहज हुनेछ। स्थानीयहरूको सहजताका लागि निशुल्क एम्बुलेन्स सेवा लिन सामाजिक सञ्जाल मार्फत मोबाइल नम्बरहरू उपलब्ध गराइएको छ। स्थानीय प्रदीप शर्मा र सानु यादव। धेरै खुसी लागेको छ। उपमहानगरपालिकाले नगरवासीहरूको लागि एम्बुलेन्सको सुविधा दिएको छ। त्यसले गर्दा हाम्रो नगरमा अप्ठ्यारो गाह्रो भएको बेलामा सजिलो तरिकाले एम्बुलेन्स उपलब्ध हुनेछ। कोई मुझसे बीमार मांदे हो जाए तो कम से कम ले जाए तो बढ़िया होगा, सुविधा तो कुछ अच्छा होगा। सरकार कितना अच्छा सुविधा दे रही है गाँव घर में। नेपालगञ्ज उपमहानगरपालिकाले आफ्ना जनताको सहज र सामूहिक उपचार पहुँचका लागि सञ्चालन गरेको निशुल्क एम्बुलेन्स सेवा सराहनीय त छँदैछ, अन्य स्थानीय सरकारहरूका लागि अनुकरणीय कार्य पनि हो। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्ड राज्यको अलकनन्दा नदीको किनारमा बिजुलीको ट्रान्सफर्मर पड्किँदा 15 जनाको मृत्यु भएको छ। विद्युत ट्रान्सफर हिजो विस्फोट हुँदा चमोली जिल्लामा भएको दुर्घटनामा मृत्यु हुनेमा 1 प्रहरी अधिकृत र 5 जना होमगार्ड सहित 15 जना रहेको अधिकारीहरूले बताएका छन्। घटनामा कम्तीमा 15 जना गम्भीर घाइते भएको पनि प्रहरीले जनाएको छ। उत्तराखण्डको राजधानी देहरादूनबाट करिब 266 किलोमिटर पूर्वमा पर्ने चमोली जिल्लाको अलकनन्दा नदीमा रहेको पुलमा विद्युत आपूर्ति गर्न आयोजना स्थलमा राखिएको ट्रान्सफर्मर विस्फोट भएको थियो। अविरल वर्षाका कारण पाकिस्तानको रावलपिण्डी शहरमा पर्खाल भत्किँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। पूर्वी पंजाब प्रान्तको रावलपिण्डी शहरमा निर्माणाधीन भूमिगत मार्गको पर्खाल भत्किँदा अन्य 4 जना हराइरहेको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश महतले भारतको गुजरातमा सम्पन्न G20 तेस्रो सम्मेलन अल्पविकसित र विकासोन्मुख मुलुकले भोगिरहेका समस्या तथा चुनौती बारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन महत्वपूर्ण भएको बताउनु भएको छ। स्वदेश फर्कनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले अल्पविकसित र विकासोन्मुख मुलुकले भोगिरहेका विभिन्न खालका समस्या तथा चुनौती बारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन सम्मेलन महत्वपूर्ण भएको बताउनु भएको हो। सम्मेलनमा अल्पविकसित मुलुकले भोग्नु परेको जलवायु परिवर्तनका समस्या, विश्वव्यापी रूपमा सूचना प्रविधि क्षेत्रको प्रयोगसँगै देखिएका चुनौती, डिजिटल कारोबारको व्यवस्थापन तथा त्यस्तो कारोबारको नियमन लगायतका विषयमा छलफल भएको अर्थमन्त्री महतले बताउनुभयो। सम्मेलनको क्रममा भारत र चीनिया अर्थमन्त्रीसँगको भेटमा द्विपक्षीय लगानी, व्यापार लगायतका विषयहरूमा समेत छलफल भएको र भारतको निजी क्षेत्रका उद्योगी व्यवसायीसँग नेपालमा लगानी गर्ने विषयमा महत्वपूर्ण भेटघाट भएको पनि अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। नेपालको पूर्वी नाका काँकड भित्ताबाट कृषिजन्य वस्तु, अलैँची, चिया, अदुवा र अमृतसरको निर्यात वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80 मा 8 अर्ब 24 करोड़ 15 लाख 13 हजार मूल्य बराबरका 49 लाख 31 हजार 504 केजी अलैँची भारत निकासी भएको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा अलैँचीको निर्यात 42% अर्थात 3 अर्ब 47 करोड़ 71 लाख 24 हजार बराबरले वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 76 लाख 43 हजार 89 हजार मूल्य बराबरका 52 लाख 80 हजार 443 केजी अलैँची भारत निकासी भएको थियो। त्यसै गरी अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा तयारी चियाको निर्यात 16% वृद्धि भई 3 अर्ब 42 करोड़ 69 लाख 52 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। गत वर्ष अदुवा र अमृतसरको निर्यात समेत बढेर 63 करोड़ 92 लाख 29 हजार मूल्य बराबरको निर्यात भएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। कुशल भुत्रेले 6 विकेट तथा शानदार अर्धशतकको सहयोगमा नेपालले एसीसी इमर्जिङ टिप्स एसिया कप आफ्नो अन्तिम खेल युएईलाई पराजित गरेको छ। पिसार ओभल कोलम्बोमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको छ। युएईले दिएको 158 रनको लक्ष्य 33 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुत्रेले 43 बलमा 71 रनको शानदार अर्धशतक बनाए। भुत्रेलले 9 चौका र 4 छक्का प्रहार गरेका थिए। सन्दीप जोरा र देव खनालले समान 24-24 रन बनाए। युएईका लागि मोहम्मद फुजुरिद्दिनले 5 तथा मोहम्मद जगुदालले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रन बनाउँदै अल आउट भएको थियो। युएईका लागि लवित सिंहले 42 बलमा 52 रनको अर्धशतकीय इनिङ खेले। सिंहले 6 चौका र 1 छक्का प्रहार गरेका थिए। इथान डी सुजाले 18 रन बनाउँदा अस्वस्थ भला थापाले 16 रन बनाए। नेपालका लागि कुशल भुत्रेलले 10 ओभरमा 40 रन खर्चिएर 6 विकेट लिए। राष्ट्रिय टिमबाट भुत्रेलले एकै इनिङमा लिएको यो सर्वाधिक विकेट हो। श्याम ढकालले 2 तथा कुशल मल्ल र पवन सराफले समान 1-1 विकेट लिए। समूह बीमा रहेका नेपाल र युएई दुवै समूह चरणबाट बाहिरिसकेका थिए।
अजय बम। अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदलिरही पहाड़ी भागका केही स्थानमा वर्षा हुनुका साथै अन्य भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.5 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण उच्च प्राथमिकताका साथ अघि बढ़ाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। खाद्य सम्बन्धी राष्ट्रसंघीय कार्यक्रममा भाग लिन प्रधानमन्त्री नेतृत्वको टोली इटली जाँदै, प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदद्वारा स्वीकृत। राजस्व अनुसन्धान विभागद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार गेट अगाडिबाट 80 किलो भन्दा बढ़ी सुन बरामद। सुन ओसार पसारमा संलग्न 3 जना पक्राउ। नेपालको आर्थिक विकासका लागि G20 सम्मेलन उपलब्धिपूर्ण रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। र भारतको उत्तराखण्ड राज्यको अलकनन्दा नदीको किनारमा बिजुलीको ट्रान्सफर्मर पड्किँदा 15 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।